हेलो एन्ड नमस्ते, वेलकम टु माई युट्युब च्यानल। बाइक र स्कुटरको ट्रायल कसरी दिइन्छ आज म यो सानो भिडियोबाट तपाईहरुलाई देखाउँदैछु। भिडियोको अन्तसम्म रहनु होला। कृपया तपाईहरु चाहिँ यो भिडियोमा देखेको अनुसारले एउटा हालले ट्रायल दिने कोसिस नगर्नु होला। यो सिर्फ एक्सपर्टिजहरुको लागि मात्र हो। फिनिश हैन त बाइक र स्कुटरमा डिफरेन्स भनेको चाहिँ रोक्ने बेला मात्र हुन्छ। अरु सबै जति पनि नियमहरु छ त्यो चाहिँ सबै बराबर हुन्छ। रोक्ने बेलामा चाहिँ बाइक रोक्ने बेलामा हामीले एक साइडको मात्र खुट्टा तल झार्ने गर्छौं भने स्कुटरमा चाहिँ हामीले दुईटै खुट्टा तल झार्नुपर्ने हुन्छ रोक्ने बेलामा। त्यति मात्र हो डिफरेन्स चाहिँ।